हामी खाने पानी देखि लिएर सडक सडकलाई महत्त्वपूर्ण कडीको रूपमा हेरेछ। सडक बिना चाहिँ हाम्रो सम्भावना छैन। धेरै ठाउँमा सडकलाई गर्नु सडक चाहिँ पिच गर्नुपर्छ भन्ने कुरा आएको छ। हामीले योभन्दा अगाडि विभिन्न तरिकाबाट हामीले सडक बनायौँ, सडक निर्माण गर्यौँ, त्यसको संरक्षण र सम्बन्ध गर्न सरकार त्यति हुन सकेन। त्यो कारण हो र एउटा प्रणाली गर्नुपर्छ, त्यो प्रणाली अनुसार अगाडि बढ्न सकेन। र हामीले माग गर्दाखेरि पनि सबै मेरो गोठ जाने बाटो, मेरो खेत जाने बाटो र यता चाहिँ जाने बाटो र उता जाने बाटो र दुई घरलाई बाटो र त्यसरी चाहिँ हामीले भद्रगोल रूपमा हामीले सडक बनायौँ। सडक एउटा हामीले कस्तो बनाउनुपर्छ भने अब प्रदेश सरकारले यो प्रदेशको सडक हो भनेर त्यसलाई चिनारी गरेर प्रदेशको सडकलाई पिटिएमबीमा राखेर त्यसलाई चाहिँ के अरे यो प्रदेशको चारवटा पाँचवटा मात्रै एउटा प्रदेश क्षेत्रमा पाँचवटा बाटो बनायो भने सम्पन्न गर्यो भने मूल बाटो बनायो भने त्यो सबभन्दा राम्रो हुनेछ। र अहिले प्रदेशले बनाएको बाटो कुन हो, स्थानीयले बनाएको बाटो कुन हो र केन्द्रले बनाएको बाटो कुन हो त्यो छुट्याउन सकेको छैन। त्यसले गर्दाखेरि हामी बिचमै द्वन्द भएको छ, हामी बिचमै यसमा ऊ भएको छ। त्यसले गर्दाखेरि अब त्यस्तो हुन दिँदैन। मैले अब पिटिएमबीमा राखेर यो प्रदेशको सडक हो, प्रदेशले भन्दा अर्कोले बजेट राख्दैन, अर्को स्थानीयले राख्ने, गोठ जाने, कहाँ जाने बाटो स्थानीयले गर्नुपर्छ र अरू बाटो यो मूल बाटोलाई प्राथमिकता दिने हो। एउटा प्रदेशमा पाँचवटा बाटो बनायो भने केन्द्रमा जाने धेरै लामो छैन, 30 किलोमिटरदेखि र 25 किलोमिटरको बिचमा हाम्रो केन्द्रसँग जोडिने बाटोहरू मात्रै छ। हामी भन्दैछौँ कर्णाली जस्तो लाग्छ तर होइन, यो चाहिँ के अरे केरुङ जाने बाटोले पनि छोएको छ यो नगरपालिका, अति नै महत्त्वको रूपमा हामीले हेरेका छौँ। र उताबाट रानीपाव भएर पहिला चाहिँ के बालुजु रानीपाव भएर आउने, बेलकोट भएर आउने बाटो अति नै महत्त्व पहिलो नम्बरमा बनेको बाटो हो। त्यसलाई पनि प्रकाश दाई अर्थमन्त्री भएको बेलामा, डाक्टर प्रकाश शरण महत भएको बेलामा मैले त्यो बाटोलाई प्राथमिकता दिनुपर्छ। दाई यसलाई चाहिँ राख्नुपर्छ भन्दाखेरि बजेट राखेको पनि हो, राखेर रानीपावभन्दा अगाडि बढिसकेको छ, त्योभन्दा पछाडि अब आउने नेक्स्ट बजेटहरूमा त्यो अगाडि बढ्यो भने त्यो सडक पनि सम्पन्न गर्न सक्यो भने यहाँका चाहिँ सर्वाङ्गीण विकासको लागि मूल हुनेछ।